वर्षौंदेखि खोलालाई बगर पर्खिरहेको छ, वर्षौंदेखि खोलालाई बगर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ। जस्तो भन्छ नि त्यो 5 कक्षामा हुँदाखेरि एउटा त्यो एकदम जोस आउने के, धेरै वर्ष अघिको कथा नाला पानीको, सानो सानो नेपाल फुल जस्तो कमल, देश बाहुलाउने बैरिगथुन बिचरा, नाला पानी खिल्लामा नली आरम सिन्वर। यो कविताहरू नै यो अहिले पनि मलाई त्यो आउँछ कि त्यो, किनभने रुचि छ नि त साहित्यमा कवितामा होइन। उहाँ फलाना कविले लेखेको यताउता भन्ने थाहा हुन्छ, तर त्यतिखेर त हामीलाई चाहिँ केसँग सम्बन्धित हुन्छ नि, कविता पढ्नेसँग सम्बन्धित मजा लाग्थ्यो कि, गुनगुन आउँथ्यो बच्चा बेलामा होइन। त्यो कसले लेखेकोतिर ध्यान जान्थेन हाम्रो त्यतिखेर। उहाँहरूलाई साँच्चै सम्मान गर्ने गर्छ, उहाँकै बच्चालाई पछ्याएर होइन, उहाँले सिकाउनु भएको जुन बाटो पहिल्याएर चाहिँ नि हामी ताते तातेर हिँडिराखेको छौँ अहिले होइन। यो उहाँहरूको स्थानसम्म सायदै कोही पुग्न सक्ला, किनभने उहाँ भनेको त हाम्रो नेपाली साहित्य धरोहर हुनुहुन्छ। उहाँहरू भनेको हामी जस्तो अब वरिष्ठ अग्रज भनेर भन्छौँ नि हामी, त्योभन्दा नि माथि हुनुहुन्छ। उहाँ भनेको धरोहरहरू हो। कुदी हिँड्ने फगत 2 खुट्टा मात्र रहेछ, कुदी हिँड्ने फगत 2 खुट्टा मात्र रहेछ, कुदी हिँड्ने फगत 2 खुट्टा मात्र रहेछ, जीवनको गति छ कछुवा चाल चलेको, जीवनको गति छ कछुवा चाल चलेको। यो कुवेतको नगरीमा जति पनि साहित्य कार्यक्रमहरू भए, साहित्यिक कार्यक्रमहरू भए, त्यसमा भविष्यमा आउने साहित्यिक सर्जकहरूले नाम लिनु पर्दाखेरि जुन हामीले अहिलेसम्म गरेका जुन गतिविधिहरू हुन्छ नि, त्यसलाई चाहिँ एउटा स्वर्णिम युगको रूपमा लिनुहुन्छ भन्ने आशा अपेक्षा राखेको छु। किनभने अहिलेसम्म कुवेतमा हामीले जति साहित्यिक कार्यक्रमहरू गर्यो अरू कुनै संस्थाले गर्न सकेको छैन। जातपात वर्ग धर्म नचिन्दछ नजान्दछ, जातपात वर्ग धर्म नचिन्दछ नजान्दछ, जातपात वर्ग धर्म नचिन्दछ नजान्दछ, गर्दैन भेदभाव मान्छेले झैँ भन्दैन गरिब धनी, गर्दैन भेदभाव मान्छेले झैँ भन्दैन गरिब धनी, रुवाउँदछ सबलाई काहीँ लाग्दो मृत्यु बनी। धेरै ठुलो रूपान्तरणमा मद्दत पुगेको छ, धेरै ठुला ठुला परिवर्तनहरूमा मद्दत पुगेको छ। अब हामी विगतमा भनौँ न, हाम्रो जुन नेपालको परिवेशमा भनौँ, हामी विश्वतिर नजाउँ, हाम्रो आफ्नै देशको परिवेशमा जाउँ। अग्रजहरूलाई चाहिँ यो चाहिँ भन्न चाहन्छु कि कसैलाई पनि हतोत्साहित र निरुत्साहित हुने कुराहरू नभनिदिनु होला। कृपया उहाँहरूलाई हौसला दिनु होला। भर्खर सिक्दै हुनुहुन्छ, सिक्नेलाई प्रेरणा दिनुहोस्, सिकाउनुहोस्, हौसला दिनुहोस्। यो हुँदैन त्यो हुँदैन भनेर सोच्नु सबैले देश नबन्नुको कारण अनि उपाय के होला? म भन्छु यी सारा भ्रष्टाचारीलाई लगेर जिउँदै खाल्टोमा गाडिदिनुहोस्, जिउँदै लगेर गाडिदिनुहोस्, यी सारा भ्रष्टाचारीहरूलाई लगेर जिउँदै गाडिदिनुहोस्। सोच्नु सबैले देश नबन्नुको कारण अनि उपाय के होला? म भन्छु यी सारा भ्रष्टाचारीहरूलाई लगेर जिउँदै गाडिदिनुहोस्। कोही भन्छन् कहिले नरुनु, आँसु आँखामा थालिदिनुहोस्। म भन्छु मन हलुका हुन्छ धित नरुन्जेल भक्कानिदिनुहोस्। अझै यो भन्छु कि तपाईँलाई मनपर्छ पोस्ट गर्नुहोस्, सेयर गर्नुहोस्, जति मन लाग्छ गर्नुहोस्, एकदम खुसीको कुरो हो होइन। तर कृपया जो रचनाकार हुन्छ, रचनाकारको नाम सहित गरिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ सबैलाई राम्रो हुन्छ। पति गुमाउनुको पीडामाथि वचन बाणको प्रहार उस्तै, पति गुमाउनुको पीडामाथि वचन बाणको प्रहार उस्तै, पति गुमाउनुको पीडामाथि वचन बाणको प्रहार उस्तै, नन्द अनि सासूले यातना दिएकी नारीको कथा लेख्दैछु, नन्द अनि सासूले यातना दिएकी नारीको कथा लेख्दैछु, काली लाग्दो जिन्दगी जिएकी नारीको कथा लेख्दैछु, पुतै चुरा सिन्दुर पखालिएकी नारीको कथा लेख्दैछु। ए प्यारो दुश्मन, तिमीलाई म कुन शब्दले आभार गरौँ? हे प्यारो दुश्मन, तिम्रो हर प्रहारमा म झन्झन मजबुत हुँदै गएँ। ए प्यारो दुश्मन, तिमीलाई कुन शब्दले म आभार गरौँ? तिमी सोच्दो हौ मलाई कसरी तिरस्कार गरौँ? आऊ सँगै बसेर मेरो छातीको चिरफार गरौँ। केही कुरा गरौँ भनेर हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट म तपाईँकै प्रिय मित्र प्रसाद तिमसिना उपस्थित भइसकेको छु। आदरणीय दर्शकबिन नमस्कार। कहिले उकाली त कहिले ओह्राली, कहिले देश कहिले विदेश, त्यस्तै गरी हामी आजको बसाइमा पनि यस्तै समसामयिकमा विषयमा कुरा गर्नको लागि भनिन्छ नि
प्रवासमा रहे पनि या स्वदेशमा रहे पनि आफ्नो देशप्रतिको माया, देशप्रतिको ममता कहिले पनि भुल्न सकिँदैन। हो, यस्तै विषयलाई समेट्दै कलम चलाउँदै कहिलेकाहीँ सोच्ने गर्छु मेरो बालपनको जीवनी, कहिलेकाहीँ सोच्ने गर्छु मेरो बालपनको जवानी, त्यसैले त सोच्ने गर्छु मेरो के होला बुढेसकालको जवानी। हो, यस्तै मिठास शेरहरू लिएर एकजना आजका मैले अतिथि पाउनलाई बोलाएको छु। साहित्य प्रेमी, गजलकार भन्न चाहन्छु उहाँलाई। उहाँ कुवेतको बसाइमा विगत 10 वर्षदेखि कार्यरत हुनुहुन्छ। उहाँले आफ्ना साहित्यमा कलम चलाउनु भएको छ। आज उहाँ नैसँग हामी विशेष कुराकानी गर्दै, त्योभन्दा पनि अब कार्यक्रमको सेड्युल नै छ केही कुरा गरौँ भनेर, त्यही साहित्यका गतिविधि। अब साहित्य भनेपछि कलाकारतिर पनि पुग्छ, कलाकारिता प्रति पनि बहस गर्नेछौँ। उहाँ हुनुहुन्छ राज श्रेष्ठ। म आजको कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार राजी, सन्चै हुन्छ? नमस्कार, एकदम आराम छ। के कसरी बगिरहेछ दिनचर्या? तपाईँ आराम हुनुहुन्छ? आरामै भन्नुपर्छ। दिनचर्याहरू अब प्रवासको बसाइ छ, ड्युटी गऱ्यो आयो, आफ्नो दैनिकी हुन्छ, दैनिकी काम काजहरू यसरी नै बित्दैछ। भनेपछि तपाईँ त साहित्यकार हुनुहुन्छ। अब मैले तपाईँलाई के भनेर बोलाउँ? साहित्यकार भनेर सम्बोधन गरौँ कि सिधै राजजी भनेर बोल्नु सम्बोधन गरौँ कि के हो? अब साहित्यकार भन्दा नि साहित्यमा अभिरुचि राख्ने हो। कहिलेकाहीँ फुर्सदको समयमा कलम चलाउने गर्छु, तर सरल हिसाबमा सिधै नाम लिएर बोलाउनु भयो भने फरक पर्दैन। गजलकार भन्नुपर्छ कि त्यसै सिधै नाम लिएर बोलाउनु? सिधै नाम। ल ठिक छ राजजी, अब त्यसो भने तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। आजको बसाइमा अब गजलकार साहित्य प्रेमीसँग छु म। धेरै बहस गर्नुभन्दा पनि अब शीर्षक पनि छ केही कुरा गरौँ। केही कुरा गरौँ भन्दा पनि केही कुरा अब सुनौँ साहित्यमा, होइन? सबभन्दा पहिले चाहिँ एउटा तपाईँको शेर रचना तपाईँलाई मनपर्ने, होइन, तत्कालै अर्थात् पुरानै भए पनि। सर्वप्रथम मेरो देश प्यारो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकवृन्दहरूमा म राज श्रेष्ठको तर्फबाट हार्दिक नमन तथा अभिवादन अर्पण गर्न चाहन्छु। मलाई यहाँसम्म बोलाएर केही कुरा राख्ने, सेयर गर्ने मौका प्रदान गर्नुभएकोमा हाम्रो प्रसाद तिमसिना सरप्रति पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद। अब गजलहरू अब अहिलेको क्रममा चाहिँ व्यस्तताले गर्दा त्यति नयाँ गजलहरू छिटपुट रूपमा मात्र लेख्ने गरेछु। पहिला जस्तो सक्रिय रूपमा लागि पर्न सकेको छैन, र यो कोरोना समयको योले गर्दाखेरि पनि यो झन् तपाईँ बोला भने झन् कोरोना भन्दा त झन् एकान्तमा हुन्छ, सेपरेट हुन्छ, रुममा एक्लै बसेर झन् लेख्न सक्नुपर्ने हो नि त। झन् फुर्ने हो यस्तो कोरोना भएर रुममा मात्रै बसिराख्ने हो भने चाहिँ समय पायो पर्याप्त मात्रामा। जब जागिर खान जानुपर्छ नि तब व्यस्त भइन्छ। अनि त्यसपछि लकडाउनको पिरियडमा कोठामा बसेर एकान्तमा बसेर लेख्नु र ड्युटीमा गएर ड्युटीको चहल पहलमा ध्यान ड्युटीतिर केन्द्रित गर्नुमा फरक पर्छ। ठिकै छ, यी बस कुरालाई अझै पछाडि बसौँ। त्यसो साथसाथै चाहिँ अनि सबभन्दा पहिले एउटा तपाईँको रचना जाओस्। सबभन्दा पहिला म मेरो पुरानो एउटा गजलबाट सुरुवात गर्न चाहन्छु। पुरानो गजल, म चाहिँ त्यो गजल किन सुरुवात गर्न चाहन्छु भने धेरैले मन पराउनु भएको गजल हो, धेरैले अफर गर्नुभएको, धेरैले सुन्न रुचाउनु भएको गजल हो। त्यो गजलबाट सुरुवात गर्न चाहन्छु। वर्षौँदेखि खोलालाई बगर पर्खिरहेको छ, वर्षौँदेखि खोलालाई बगर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ। वर्षौँदेखि खोलालाई बगर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ। परदेश गएको छोरो कहिले आउँला भन्दै, परदेश गएको छोरो कहिले आउँला भन्दै, बुढी आमाकी धमिलो नजर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ। एक्ला एक्लै बिते कयौँ दिन अनि रातहरू, एक्ला एक्लै बिते कयौँ दिन अनि रातहरू, एक्ला एक्लै बिते कयौँ दिन अनि रातहरू, मेरो प्रियकी प्यासी अधर पर्खिरहेको छ। वर्षौँदेखि खोलालाई बगर पर्खिरहेको छ, मलाई पनि त मेरो घर पर्खिरहेको छ। टुहुरो झैँ भएर बाँच्न विवश मेरा सन्ततिका, टुहुरो झैँ भएर बाँच्न विवश मेरा सन्ततिका, टुहुरो झैँ भएर बाँच्न
विवश मेरा सन्ततिका मनमा गुम्सिएका लाखौँ रहर पर्खिरहेको छ, वर्षौँदेखि खोलालाई बगर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ। जति नै दौडधुप गरोस् जिन्दगी जिउनलाई, म मक्ता शेरमा छु, जति नै दौडधुप गरोस् जिन्दगी जिउनलाई, हामी जति नै दौडधुप गरौँ जिन्दगी जिउनलाई, जिन्दगीलाई मृत्युले अक्सर पर्खिरहेको छ, जिन्दगीलाई मृत्युले अक्सर पर्खिरहेको छ, वर्षौँदेखि खोलालाई बगर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ। वाह वाह वाह, वर्षौँदेखि खोलालाई पर्खिरहेको छ, बगरले खोलालाई पर्खिरहेको छ, मलाई पनि उता घरले पर्खिरहेको छ। वाह वाह, यस्तो दमदार शेरहरू परदेश गएको कसरी चाहिँ फुर्छन् यस्ता शेर? एउटा लेखिएको गजल थियो यो परदेश आइकनको कुरा कि परदेश आइकन लेखिएको गजल हो यो परदेशीको पीडाहरूलाई यसमा समेट्ने कोसिस गरिएको छ। अब यस्तो हुन्छ, गजलका शेरहरू जुन हुन्छ त्यो एउटा केही हदसम्म काल्पनिकताले त्यसमा स्थान पाउन सक्छ कुनै गजलहरूमा, तर जति पनि प्राय गजलकारज्यूहरूले गजलहरू लेख्नुहुन्छ, शेरहरू बनाउनुहुन्छ, त्यसमा धेरै हदसम्म चाहिँ वास्तविकतासँग वास्तविकताबाट त्यसलाई अभिप्रेरित भएर प्रस्फुटित भएको हुन्छ, उतारिएकै हुन्छ वास्तविकतामा। किनकि साहित्य भनेको एउटा यस्तो माध्यम हो कि हामीले चाहिँ नि जुन मनमा प्रस्फुटन भएको कुराहरूलाई जुन सजिलै अभिव्यक्त गर्न सक्दैन नि, त्यो अभिव्यक्त गर्ने एउटा सहज माध्यमबाट साहित्य, चाहे त कवितामा होस् चाहे गजलमा होस्, यसरी नै उतारिन्छ। तपाईँलाई यस्तो यो अब साहित्यप्रति रुचि राख्न चाहिँ कोबाट चाहिँ प्रेरित हुनुभयो त सबभन्दा पहिले? साहित्यमा रुचि राख्नु त अब सानैदेखि अब कलम चलाउनु त गर्थेँ, तर साहित्य लेखनको विधाहरूको बारेमा चाहिँ राम्रोसँग ज्ञान थिएन। पहिला लेख्दै गएँ, बिस्तारै बिस्तारै साहित्यतिर रुचि भएको कारणले अध्ययनहरू पनि जारी नै थियो। अब सामाजिक सञ्जालहरू जस्तो अब युट्युबमा आउने साहित्यिक कार्यक्रमहरू, रेडियोमा बज्ने साहित्यिक कार्यक्रमहरू लगायतका, फेसबुकमा पोस्ट भएका, फेसबुकमा त भर्खरै अब 8-10 वर्ष हुँदैछ भर्खर होइन, 8-10 वर्षकै पिरियडको कुरा गर्दैछु म। यो फेसबुकमा पनि धेरै सिक्न सकिन्छ। मैले धेरै जसो सिकेको फेसबुकबाट हो। नाकान्ती भन्नुपर्दाखेरि के किताबहरू अध्ययन गर्ने आफ्नो ठाउँमा छ, तर भनिन्छ नि पढेर भन्दा बढी पढेर जानिन्छ, पढेर जान्छ हो। त्यसरी नै मैले अध्ययन गर्दै गएको हुँ र जुन घटनाक्रमहरू विगतदेखि वर्तमानसम्म जुन दोहोरिँदै गयो, चल्दै गयो, जुन साथी सङ्गतहरूसँग जुन भेट हुँदै गयो, त्यसरी नै साहित्यहरू सिक्दै गएँ होइन। त्यसैले बाल्यकालदेखि तपाईँको त्यस्तो अब साहित्यमा स्कुलमा पनि विभिन्न कार्यक्रमहरू हुन्छ नि, साहित्य गतिविधिहरू हुन्छ आदि इत्यादि, त्यतिखेरदेखि नै तपाईँ बाल्यकालदेखि नै साहित्यमा त्यसमा पनि एटेन्ड हुनुहुन्छ कि भाग लिनुहुन्छ कि प्रतियोगितामा? हजुर, म सानो छँदाखेरि हाम्रो यो प्रतियोगिताहरू हुने, अनि शुक्रबार यो कार्यक्रमहरू हुने हुन्थ्यो, साहित्य हुन्छ गतिविधिहरू, साहित्य खेलकुद कार्यक्रमहरू हुन्थ्यो। मलाई बच्चादेखि नै कविता एकदम मनपर्ने हो। मलाई अहिले पनि सानो बेलामा हामीले पढ्ने गरेको कविता अहिले पनि कण्ठस्थ याद छ। त्यसो भने त्यतिखेरको कविताहरू त्यो मैले अघि पनि भनेको थिएँ नि, घरिघरि आउने गर्छ मेरो बालपनको जवानी, घरिघरि आउने गर्छ मेरो बालपनका अब हरेक त्यतिखेरको तपाईँको कविता मलाई पनि अझै सुनु एकदम भित्रदेखि ऊर्जा आयो क्या। त्यसको साथै अब दर्शकहरू हेरिराख्नु भएको छ, तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ। म पहिला क्लासमा पढ्ने गरेको कविताहरू याद छ होइन, तर तपाईँले जुन त्यो प्रतियोगितामा वाचन गर्नुभयो, भाग लिनुभयो, त्यतिखेरको कविताहरू अहिले मलाई याद छैन। ठिक छ, त्यतिखेर बालककालको त्यो जुन रहर अनि लहरमा लेखेको थियो होइन, त्यतिखेरको त्यो धेरै वर्ष भयो नि। अब तकरिबन भनौँ न आजभन्दा त्यस्तै अब 35 वर्ष अगाडिको कुरा। ठिकै छ, तपाईँलाई जुन इच्छा लाग्छ होइन, जुन अहिले त्यतिखेरको तपाईँको ध्यान छ त्यो चाहिँ आफ्नो। त्यतिखेर त हामीले जुन पढ्ने गरेको कविताहरू चाहिँ जस्तो भन्छ नि, त्यो 5 कक्षामा हुँदाखेरि एउटा त्यो एकदम जोस आउने के, धेरै वर्ष अघिको कथा नाला पानीको, सानो सानो नेपाल फुल जस्तो कमल, देश दौलाउने बैरी गर्थ्यौँ बिचरा, नाला पानी किल्लामा नली आरम छिनबर, यो कविताहरू नै त्यो अहिले पनि मलाई त्यो आउँछ कि त्यो, किनभने रुचि छ नि त साहित्यमा, कवितामा होइन। त्यतिखेर अब यो चरेको बेला कविता, अब किसानको कविताहरू हुन्छ नि, एकदम
मनलाई छुन्थ्यो कि त्यो कविताहरूले त्यसैबाट अभिप्रेरित भयो बिस्तारै बिस्तारै कविता भन्दा पनि अब मैले पनि अब पढ्न पढा त यसको लेखक चाहिँ को हुनुहुन्छ कसको यो जुन तपाईँले अहिले भन्नुभयो नि तपाईँलाई थाहा छ धेरै वर्ष अघिको कथानाला पानीको अँ, लेखकको बारेमा चाहिँ मैले त्यति उ भएन त्यतिखेर हामीले पढ्ने भनेको अब प्रायः जसो अब बालकृष्ण शर्माको कविता होइन लेखनाथ पौड्याल माधव प्रसाद घिमिरे उहाँहरूको कविताहरू पढ्ने कविता मजा लाग्थ्यो कविता तर अब कसले लेखेको थाहा कसले लेखेको मतलब हुन्थेन तर अहिले जी त्यो अब थाहा हुनु अहिले बल्ल आएर चाहिँ नि अब उहाँ फलाना कविले लेखेको यताउता भन्ने थाहा हुन्छ तर त्यतिखेर त हामीलाई चाहिँ केसँग सम्बन्धित हुन्छ नि कविता पढ्नुसँग सम्बन्धित हुन्छ मजा लाग्थ्यो कि गुनगुनाउँथ्यो बच्चा बेलामा होइन त्यो कसले लेखेकोतिर ध्यान जान्थेन हाम्रो त्यतिखेर तर बालकृष्ण समज्यूले लेख्नु भएको इच्छा कविता छ नि इच्छा कविता त्यो चाहिँ बालकृष्ण समले नै लेखेको भन्ने मलाई थाहा छ होइन जस्तो मुना मदन लक्ष्मी प्रसाद देवकोटाले नै लेखेको भने अब धेरै प्रसिद्ध कविताहरू हुन्छ अब काव्यहरू हुन्छ नि उसको बारेमा चाहिँ थाहा हुन्छ यो बालकृष्ण सम भन्नुभयो इच्छा कविता इच्छा कविता तपाईँलाई इच्छा यो महेश अन्तिम जसै इच्छा यो छ महेश अन्तिम यसै मृत्यु सय अञ्जली मेरो रक्त सुकाउला नगरौँला अन्योला भई छटपटी बेलामा मुखमा बुटीहरू पर्नु नेपालकै केवल जेमा चाहिन् शैलको चिसो मिठो मधुर चुम्बन यस्ता मिठा कविता लेख्ने अब महान व्यक्तित्वलाई सम्मान उहाँहरूलाई साँच्चै सम्मान गर्नै पर्छ उहाँकै बच्चालाई पछ्याएर होइन उहाँले सिकाउनु भएको जुन बाटो पहिल्याएर चाहिँ नि हामी तातेर हिँडिराखेका छौँ अहिले होइन यो उहाँहरूको स्थानसम्म सायदै कोही पुग्न सक्ला किनभने उहाँ भनेको त हाम्रो नेपाली साहित्य धरोहर हुनुहुन्छ उहाँहरू भनेको हामी जस्तो अब वरिष्ठ अग्रज भनेर भन्छौँ नि हामी त्योभन्दा नि माथि हुनुहुन्छ उहाँ भनेको धरोहरहरू हो होइन उहाँहरूलाई त सदैव हृदयदेखि नै सम्मान गर्दछु ओके धन्यवाद राज सर तपाईँलाई होइन बस भन्दा पनि आज त विशेष गजलमा रुचि राख्ने म पनि हो त्यसमा पनि अब तपाईँ अब मभन्दा श्रद्धेय हुनुहुन्छ यो गलबन्दी अरू गफसप भन्दा पनि सेयरहरू नै अझै सुनौँ के छ तपाईँका नयाँ अहिलेका नयाँ सिर्जनाहरू मेरो यसमा मोबाइलहरूमा हुन्छ होइन म मोबाइलबाटै गर्छु है किनभने सबै सेयरहरू कन्टेस्ट त हुँदैन किनभने एउटा दुइटा हुँदैन त्यही भएर आदरणीय दर्शकबिन तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल केही कुरा गरौँ भन्ने कार्यक्रममा हुनुहुन्छ आज हामीसँग साहित्यमा अति नै रुचि राख्नुभएका राज श्रेष्ठज्यू उहाँ आफ्नो रचना वाचन गर्दै हुनुहुन्छ उहाँका शेरहरू दमदार छन् जहाँसम्म लाग्छ मलाई मैले बुझेसम्म तपाईँका शेरहरू अब जाउँ न त टिममा हुनुहुन्छ फेरि पनि नमन तथा अभिवादन यहाँहरू सम्पूर्णमा हजुरहरू समक्ष म एउटा गजल प्रस्तुत गर्न चाहन्छु म प्रायः जसो गजल मुक्तकहरू नै लेख्ने गर्छु गजलहरूमा धेरै कलम चलाउने गर्छु कविता चाहिँ कहिलेकाहीँ कविता यस्तो बेलामा लेख्ने गर्छु कि जब कुनै कुराले ठ्याक्क मनमा टक्क छुन्छ नि कुनै विषयवस्तुले त्यो बेलामा चाहिँ अब गजलको शेरहरूमा मात्र सीमित राख्न नसक्ने स्थिति आयो भने म त्यसलाई चाहिँ के गर्छु कविता पनि अहिले वाचन गर्नुला यो चाहिँ गजल अस्ति भर्खर लेखेको यो निकै नितान्त नयाँ कहीँ अहिलेसम्म वाचन गरिएको छैन कतै पोस्ट गरिएको पहिलोचोटि फर्स्ट टाइम एकपल्ट हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल हेरेर बसिराख्नुभएका आदरणीय साहित्य प्रेमी मनमुटुहरू तपाईँहरू माझ हाम्रा अब साहित्य प्रेमी गजलकार राज श्रेष्ठले सबभन्दा पहिलो रचना वाचन गर्दै हुनुहुन्छ उहाँले पब्लिस गर्नुभएको छैन नयाँ गजल यहाँहरूमा जाओस् शैशव कालमा रहर्थे धपक्क बलेका शैशव कालमा रहर्थे धपक्क बलेको बुढेस कालमा लाग्दा देखे सब जलेको शैशव कालमा रहर्थे धपक्क बलेको बुढेस कालमा लाग्दा देखे सब जलेको कुदी हिँड्ने फगत दुई खुट्टा मात्र रहेछ कुदी हिँड्ने फगत दुई खुट्टा मात्र रहेछ कुदी हिँड्ने फगत दुई खुट्टा मात्र रहेछ जीवनको गति छ कछुवा चाल चलेको जीवनको गति छ कछुवा चाल चलेको शैशव कालमा रहर्थे धपक्क बलेको बुढेस कालमा लाग्दा देखे सब जलेको पुर्याउँदा नि आश्रम देखाउने छिन् ममता पुर्याउँदा नि आश्रम देखाउने छिन् ममता
अरे पुर्याउँदा नि आश्रम देखाउँछिन् ममता आमा भन्छन् मलाई भाग्यले नै छलेको आमा भन्छन् मलाई भाग्यले नै छलेको पुर्याउँदा नि आश्रम देखाउँछिन् ममता आमा भन्छन् मलाई भाग्यले नै छलेको जीवनको गति छ कछुवा चाल चलेको देख्दा सबले जाँगर हिम्मतिलो छ भन्छन् देख्दा सबले जाँगर हिम्मतिलो छ भन्छन् देख्दा सबले जाँगर हिम्मतिलो छ भन्छन् कसले पो देख्या छ भित्र भित्रै गलेको कसले पो देख्या छ भित्र भित्रै गलेको शैशव कालमा रहथे धपक्क बलेको हरा भरा हुँदा मात्र हो सबले मलजल गर्ने वास्तविकता है हरा भरा हुँदा मात्र हो सबले मलजल गर्ने हरा भरा हुँदा मात्र हो सबले मलजल गर्ने टुक्रा टुक्रा पार्छन् यहाँ सुकेर रुख सुकेर ढलेको टुक्रा टुक्रा पार्छन् यहाँ रुख सुकेर ढलेको हरा भरा मात्र हरा भरा मात्र हो सबले मलजल गर्ने हरा भरा हुँदा मात्र हो सबले मलजल गर्ने टुक्रा टुक्रा पार्छन् यहाँ रुख सुकेर ढलेको शैशव कालमा रहथे धपक्क बलेको बुढेसकालमा लाग्दा देखे सब जलेको वाह वाह बुढेसकालमा लाग्दा सब भाइ धपक्क जलेको यस्तो हुन्छ यो जुन बाल्यकालमा शैशवकालमा होइन त्यो बालकपनको त्यो चञ्चलता त्यो रहर त्यो भन्छ नि उनीहरूलाई आवश्यकता हुँदैन कि त्यो भनेको उनीहरूको रहर हुन्छ त्यो बेलामा चाहिँ त्यो बेला चाहिँ धपक्क बले हुन्छ त्यो एकदम झझलमा हुन्छ यो पाए त्यो भयो यो पाए पनि त्यो पाए पनि सबै हुन्छ तर बुढेसकालसम्म लाग्दाखेरि अब व्यवहारले थिचिँदै जान्छ जिउने क्रममा चाहिँ कति रहरहरू पछाडि छुट्दै जान्छ कति अधुरा हुन्छन् कति अभाव हुन्छन् होइन कति परिवारको लागि कति त्याग गरिन्छ आफ्नो सन्तानको लागि कति त्याग गरिन्छ होइन गर्दाखेरि सब त्यस्तै समेटेर जलेको हुन्छ त्यो सब जलेर जान्छ यस्तै कुराहरूलाई समेटेर जस्तो अब मक्तानमा भन्छ हरा भरा मात्र हुँदैन आफूसँग छ भने सबै छ क्या सबै सारा छ होइन अब त्यो छैन भने कसैले वास्तै गर्दैन कि त्यो रुख सुकेर ढलिसकेपछि होइन त्यो रुखमा कसैले मल गर्न जाँदैन त्यसलाई काटेर बाल्ने नै हुँदैन त्यस्तै हो र त्यसो भने अब रचना त सुन्यो गजलहरू त तपाईँको अब के कृति निकाल्ने के त यो तपाईँका रचनाहरू अब कलमी हातेर चाहिँ के फेसबुक डायरीमा मात्रै सीमित कि कुनै एल्बम त्यस्ता रचनाहरू कृतिहरू निकाल्नु यस्तो हो कतिपय पुस्तकहरूमा राख्नको लागि अब धेरैले मगाउनु पनि भएको हो होइन अनि छिटपुट रूपमा त अब यो अनलाइन मिडियाहरूमा आउने त नर्मल कुरा नै भइहाल्यो यो पत्रिकाहरूमा छापिने भने होइन तपाईँको पर्सनल अब कृति अब हामीले कहिले पढ्न पाउने त सीमित तपाईँको मोबाइलमा मात्रै सीमित हो कि एकल कृति चाहिँ अहिलेसम्म निकालेको छैन होइन एउटा गजल सङ्ग्रह चाहिँ अब नेपाल पुगेपछि निकाल्ने रहर छ एउटा है कोसिसमा छ तर विभिन्न संयुक्त गजल सङ्ग्रहहरूमा चाहिँ अब गजलहरू गइराखेको छ होइन निक्लिराखेको छ किताबहरूमा चाहिँ निक्लिराखेको छ पुस्तकहरूमा चाहिँ संयुक्त गजल सङ्ग्रहहरूमा तपाईँको पर्सनल विभिन्न अब भन्नुहुन्छ अब हाम्रो यो अहिले ग्रुपहरू छन् त्यस्तामा धेरै ग्रुपहरू छन् ग्रुपहरूले भन्छ तपाईँको पनि खै एक दुईवटा रचना दिनुहोस् म हाम्रो किताबमा हालिदिन्छु संयुक्त गजल सङ्ग्रहमा भनेर उहाँले माग्नुहुन्छ त्यसमा चाहिँ अब कति गजलहरू पढेका छन् अब तपाईँको संयुक्त रूपमा आउने गजल अब किताब चाहिँ सङ्ग्रह चाहिँ हाम्रो बाँकी छ संयुक्त रूपमा नभइकन व्यक्तिगत रूपमा एउटा आउने जारी छ पक्का हामी किताब पढ्न पाउँछौँ 100% पक्का ल तपाईँको शुभकामना होइन हामी चाँडै नै तपाईँको किताब हामी देख्न पाऊँ सुन्न पाऊँ अर्थात् अगाडि राखेर नै पढ्न पाऊँ होइन शुभकामना छ अब यसरी जहिले फेसबुक प्रवासमा बस्ने चाहिँ म गर्दिनँ यो किताब निकाल्ने चाहिँ गर्दिनँ तर नेपाल पुगेपछि चाहिँ एउटा पुस्तक चाहिँ निकाल्नु ल अग्रिम शुभकामना तपाईँलाई यस विषयमा होइन तपाईँ अब प्रवासिनु भएको छ त्यसको साथै अब के विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ कि अहिले त यस्ता साहित्य गतिविधिहरू भएका निकै संस्थाहरू छन् च्याप्टरहरू छन् के छ यो पछिल्लो क्रममा तपाईँ कुन समाजमा आबद्ध हुनुहुन्छ कि फेसबुकहरूमा त अहिले छ्याप्छ्याप्टै छन् यस्तो साहित्यिक ग्रुपहरू होइन तर एक हिसाबले म राम्रो पनि भन्छु किन राम्रो भन्छु भन्दाखेरि पिछडिएका धेरैले कलम चलाएका मात्रै स्थान पाएको हुँदैन अवसर पाएको हुँदैन र केही कुराहरू जानेको र केही नजानेको हुन्छ सिक्ने अवसर पाएको हुँदैन तर फेसबुक साहित्य ग्रुपहरूले चाहिँ धेरैलाई यस्तो सिकाएको छ
ऊर्जा मिलेको छ होइन? म सिकेको छु। अनि उहाँहरूले जुन गर्ने क्रियाकलापहरूले जुन लाइभ कार्यक्रमहरू गर्नुहुन्छ, प्रतियोगिता गर्नुहुन्छ, यो नवआगन्तुक साहित्यकारहरू जो हुनुहुन्छ, जुन साहित्यकार जोहरू हुनुहुन्छ, मलाई धेरै हौसला प्रदान गर्ने। त्यस्ता अनि के तपाईँ पनि आबद्ध हुनुहुन्छ कि के छ? यस्तो हो, म चाहिँ पहिला थुप्रो साहित्यिक संस्थाहरूमा आबद्ध थिएँ, फेसबुक ग्रुपहरूमा होइन। अब यहाँ कुवेतको सन्दर्भमा त अब तपाईँलाई पनि थाहा छ, प्रवासमा हुनुहुन्छ। कुवेतमा त अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेत च्याप्टर तपाईँ पनि हुनुहुन्छ, अब तपाईँ उपाध्यक्ष हुनुहुन्छ होइन। तपाईँ महासचिव, म महासचिवको पदमा रहेर चाहिँ नि साहित्यलाई होइन यस्तो हुन्छ। अब अहिले तपाईँ हामी समाजमा आबद्ध भएर चिन्जान छ, तर तपाईँका शुभचिन्तक तपाईँका पौरहरूलाई त थाहा छैन राजश्रेष्ठ कुन संस्थामा आबद्ध पक्कै पनि भनिदिनुहोस्। तपाईँका दर्शकहरू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेत च्याप्टरको महासचिव पदमा छु अहिले म यहाँ कुवेतमा चाहिँ। अनि हामीले विगतमा भन्दा धेरै उदाहरणीय काम गर्न सफल भएका छौँ भन्छु है म चाहिँ। अहिलेसम्म यो कुवेतको नगरीमा जति पनि साहित्य कार्यक्रमहरू भए, साहित्यिक कार्यक्रमहरू भए, त्यसमा भविष्यमा आउने साहित्यिक सर्जकहरूले नाम लिनु पर्दाखेरि जुन हामीले अहिलेसम्म गरेका जुन गतिविधिहरू हुन्छ नि, त्यसलाई चाहिँ एउटा स्वर्णिम युगको रूपमा लिनुहुन्छ भन्ने आशा अपेक्षा राखेको छु। किनभने अहिलेसम्म कुवेतमा हामीले जति साहित्यिक कार्यक्रमहरू गर्यो अरू कुनै सङ्घ संस्थाले गर्न सकेको छैन। होइन साहित्य कार्यक्रमहरू सङ्घ संस्थाले गर्ने होइन, साहित्य पाठै हुन्छ नि त एउटा होइन। के कस्ता कस्ता कार्यक्रमहरू संस्थाहरूले साहित्य कार्यक्रम गर्छन् अनि शासनले त त्यसमा गर्ने नै भइ नै हाल्यो होइन। कस्ता कस्ता कार्यक्रमहरू चाहिँ तपाईँले विगतमा गर्नुभयो? अब यो लक्ष्मी जयन्तीको बेलामा साहित्यिक कार्यक्रमहरू गर्ने, भानु जयन्तीको बेलामा गर्ने, हाम्रो वरिष्ठ साहित्यकारहरूप्रतिको स्मृतिमा चाहिँ उहाँको स्मृति, उहाँको सम्मानमा जुन कार्यक्रम गर्ने त्यो छँदैछ। त्यो बाहेक पनि हामीले चाहिँ एउटा अब यसलाई चाहिँ अझ अगाडि बढाउँ, प्रत्येक 3 महिनामा हामीले चाहिँ अगाडि लैजाउँ भन्ने साहित्य कार्यक्रम गर्नुपर्छ भनेर एउटा श्रृङ्खलाबद्ध रूपमा होइन। यो काव्य प्रवाह श्रृङ्खला भाग्दै हामीले गरेका थियौँ होइन। भाग्दै गर्ने तयारीमा थियौँ र कोभिडको कारणले गर्दाखेरि अब सबै कर्फ्यू लाग्यो, लकडाउन भयो, कर्फ्यू लाग्यो, एक वर्ष गीत भयो होइन। एक वर्ष भयो, एक वर्षदेखि यता केही कार्यक्रम छैन। कुनै कार्यक्रम त्योभन्दा अगाडि विगतका दिनमा कार्यक्रमहरू अन्य शासनले जे यस्तो गर्न सकिँदैन पनि अहिलेको स्थितिमा हेरेर। किन गर्न सकिँदैन भन्दाखेरि जब मान्छेहरूको जीवनसँग सम्बन्धित जीवन र मृत्युको जुन कुराहरू आउँछ नि, हुन त सबैलाई थाहा छ मृत्यु अवश्य, जीवनको शाश्वत सत्य एउटा शाश्वत अन्त्य भनेको मृत्यु नै हो होइन। जीवन पाएपछि मृत्यु त अवश्य नै हुन्छ, तर पनि सहज रूपमा स्वीकार्ने स्थिति हुँदैन कि, कसैले पनि स्वीकार्न सक्दैन। किन मृत्युलाई कसैले पनि सहज रूपमा स्वीकार्दैन नि त होइन। त्यो भएको कारणले गर्दा चाहे कोभिड होस् चाहे अरू कुनै कारणले होस्, जब मृत्युको कुरा आउँछ नि तब मान्छे सतर्क हुनुपर्ने स्थिति आउँछ, सतर्क हुन्छ होइन। सबैजना सतर्क भएर बसेका छन्, सतर्क हुनु पनि पर्छ। हजुरहरू पनि अब यो कोभिडको बेलामा सतर्क हुनु होला, सेनिटाइजर युज गर्नु होला, ग्लोभ्सहरू मास्कहरू युज गर्नु होला। अहिले हामी क्षणिकको लागि हामीले खोलेका छौँ, तर हामी एकदम सेफ्टी अप्नाउँछौँ होइन। र सबैलाई अरू आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित रहन मद्दत गरौँ होइन। कहाँ कतिखेर के हुन्छ हामीले जुन साहित्यिक कार्यक्रमको हामी कुरा गर्दैछौँ, धेरै भयो सर। साहित्यिक कार्यक्रम चाहिँ अब अहिलेको समय सान्दर्भिक कोभिड पनि छ होइन। तपाईँको सामाजिक सञ्जालमा यो कोरोना विशेष रचनाहरू पनि हुन्छन्, गजलहरू, तपाईँको त्यस्ता कोर्नु भएको छैन? कोरोना सम्बन्धी मैले कोरोनाले एकचोटि व्याप्त हुँदाखेरि मैले एउटा गजल लेखेको थिएँ। म यो गजल राख्न चाहन्छु है। यो कोरोना सम्बन्धी, कोरोनाले ग्रस्त भएर धेरै ग्रसित भएको थियो नि, त्यतिखेर लेखेको गजल हो यो। कोरोनाले धेरै नै मान्छेहरूमा त्रास छ होइन, सबैजना सुरक्षित रहनु होला। यो भन्दै म मेरो यो कोरोना सम्बन्धी एउटा गजल यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। जाओस्। न त छुन्छन् न अँगाल्छन् आफ्नो भनी, न त छुन्छन् न अँगाल्छन् आफ्नो भनी, मृत्यु भएमा भेटिँदैन कोही मलामी पनि। न त छुन्छन् न अँगाल्छन् आफ्नो भनी, मृत्यु भएमा भेटिँदैन कोही मलामी पनि। हाँस्दछ कोरोना मानवताको उपहास गर्दै, हाँस्दछ कोरोना मानवताको उपहास गर्दै, हाँस्दछ कोरोना मानवताको उपहास गर्दै। रुवाउँदछ सबलाई काहली लाग्दो मृत्यु बनी, रुवाउँदछ सबलाई काहली लाग्दो मृत्यु बनी। मृत्यु भएमा भेटिँदैन कोही मलामी पनि।
जातपात वर्ग धर्म नचिन्दछ नजान्दछ, जातपात वर्ग धर्म नचिन्दछ नजान्दछ, जातपात वर्ग धर्म नचिन्दछ नजान्दछ। गर्दैन भेदभाव मान्छेले झैँ भन्दैन गरिब धनी, गर्दैन भेदभाव मान्छेले झैँ भन्दैन गरिब धनी। रुवाउँदछ सबलाई काहीँ लाग्दो मृत्यु बनी, टाढै रहनु भिडभाडदेखि बस्नु एक्लै घरमा। सुरक्षाको उपाय। टाढै रहनु भिडभाडदेखि बस्नु एक्लै घरमा, टाढै रहनु भिडभाडदेखि बस्नु एक्लै घरमा। बसौँ सुरक्षित भएर बाँचे संसार आफ्नै छ नि, बसौँ सुरक्षित भएर बाँचे संसार आफ्नै छ नि। न त छुन्छन् न अँगाल्छन् आफ्नो भनी, मृत्यु भएमा भेटिँदैन कोही मलामी पनि। सचेत हुँदै बेलैमा सावधानी अपनाउनु पर्छ है। म ममता शेर्मा छु। सचेत हुँदै बेलैमा सावधानी अपनाउनु पर्छ है, सचेत हुँदै बेलैमा सावधानी अपनाउनु पर्छ है। मजाक सोचेमा पछुताई बस्नु पर्ला लास गनी, मजाक सोचेमा पछुताई बस्नु पर्ला लास गनी। न त छुन्छन् न अँगाल्छन् आफ्नो भने, मृत्यु भएमा भेटिँदैन कोही मलामी पनि, मृत्यु भएमा भेटिँदैन कोही मलामी पनि। वाह वाह, सुरक्षित बनाऊ, बाँचे अवश्य, बाँचौँ बचाउँ सुरक्षित रहौँ। तपाईँको त सबै एउटा यो गजलमा त सबै थोक आएको छ, भन्नै पर्दैन कसैलाई। यो एक त सचेत गराउनलाई पनि हो, सन्देशमूलक रचना पनि हो। एउटा गजलहरू कविताहरू लेख्ने नै एउटा यथार्थमा आधारित रहेर हाम्रो हुन्छ नि, जस्तो माया प्रेमका कुराहरू या सामाजिक परिवेशका कुराहरू, राजनीतिक उथलपुथलका कुराहरू, अनि देश विकासका कुराहरू, परदेशी जीवनका कुराहरू, जे जति पनि रचनाहरूमा निक्लेको छ नि, त्यो सबै प्रायः जसो यथार्थमा तपाईँले भन्दै गर्दाखेरि अब साहित्यले पनि अब राजनीतिक तपाईँको सामाजिक के त्यसमा के टेवा पुऱ्याउँछ, रूपान्तर गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ? एकदमै। कसरी? एकदमै कलममा यति शक्ति हुन्छ होइन, कि ठुल्ठुला विद्वानहरू जति पनि आविष्कारहरू, जति पनि हाम्रो यो लडाइँका कुराहरूदेखि लिएर राजनीतिक कुराहरूदेखि लिएर हरेक कुराहरूमा जुन कलम जुन लेखाइ हुन्छ नि कलमबाट, त्यस्तो मान्छेहरूले त्यसले धेरै ठुलो रूपान्तरणमा मद्दत पुगेको छ, धेरै ठुला ठुला परिवर्तनहरूमा मद्दत पुगेको छ। अब हामी विगतमा भनौँ न, हाम्रो जुन नेपालको परिवेशमा भनौँ, हामी विश्वतिर नजाउँ, हाम्रो आफ्नै देशको परिवेशमा जाउँ, कति आन्दोलनहरू भए, कति हाम्रो परिवर्तनहरू आए नि, त्यसमा गीत सङ्गीत साहित्यले निकै ठुलो भूमिका निर्वाह गरेको थियो। त्यतिखेर पनि मान्छेहरूलाई चाहिँ एउटा नाराले जति मान्छेलाई ऊर्जा दिन्थ्यो नि, ऊर्जा दिन्थेन, त्यति ऊर्जा दिन्थेन जति गीतले, जति सङ्गीतले, जति कविताले चाहिँ, कविता सुनेर मान्छेले बुर्क उफ्रिन्थे, गीत सुनेर चाहिँ जोसिएर चाहिँ जोङ गरेर चाहिँ गएर आन्दोलनमा हुमिएका मान्छेहरू पनि थिए। भनेपछि साहित्यले आन्दोलनमा हुने, तर खोइ त परिवर्तन त हुनै सकिएन। परिवर्तन हुन सकेन होइन, परिवर्तन भए, धेरै नै परिवर्तन भए। राणाकालदेखि अहिलेसम्मको स्थितिमा के परिवर्तन देख्नु भएको छैन? होइन, विगतलाई छोड्नु, अहिले तत्काललाई चाहिँ मैले भन्न खोजेको, तत्काललाई चाहिँ तत्कालै उसमा साहित्यले कतिको टेवा पुर्याउँछ, कतिको परिवर्तन ल्याउन सक्छ भन्न खोजे हो। तत्काल पनि परिवर्तन छ। अब अहिलेको स्थितिमा चाहिँ अब हामीले देखेका कतिपय कुराहरू सम्बन्धित निकायसँग नपुगेको हुनसक्छ, सुन्नै नभएको हुनसक्छ, बिस्तारै बिस्तारै सुनिएला पनि बुझिएला पनि परिवर्तन हुँदै जान्छ। परिवर्तन भन्ने कुरा चाहिँ यसो चट्ट गरेर पुत्त भइरहनु त हुन्छ, टाइम लाग्छ त्यसको लागि होइन। ओके, धन्यवाद। होइन, तपाईँका कलमी हातहरू अझै अगाडि बढुन् र राजनीतिक सामाजिक देश विकासका लागि, कलम परिवर्तनको लागि अझै अग्र स्थानमा जाओस्, शुभकामना भन्न चाहन्छु। होइन, हामी बहस भन्दा पनि हाम्रा दर्शक श्रोताहरू हुनुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ, कति बहस गर्नुभएको भन्नुहुन्छ होला, क्षमा चाहन्छु म। उहाँका रचना तपाईँले अघि कविता भन्नुभयो, मन छुने होइन, हृदयदेखि त्यस्तो भयो भने कविताहरू फुट्छ भन्नुभयो, के कुनै कविता छन् त आजको बसाइमा? कविता छ, नभएको होइन, कविता छ, तर त्यो कविता निकै लामो छ। म लामो कविताहरू लेख्छु, गद्यमा लेख्ने गर्छु, पद्यमा होइन, गद्यमा लेख्ने गर्छु, तर लामो कविताहरू हुन्छ होइन। अब थोरै सुनौ न त कविता, 2 मिनट जति
एउटा रचना जस्तै थोरै भन्दाखेरि अधुरो अपुरो हुन्छ कि सुन्नु पर्यो पुरै यसो गर्नु तपाईँको कविता अरू कुनै समयमा त्यस्तो मिलेछ भने सुन्नुला। तपाईँ अब रचना गजल भन्नुहुन्छ के छन्दमा पनि लेख्नुहुन्छ कि के छ? छन्दमा मैले अध्ययन गरेको छु होइन, अध्ययन गरेको छु। कविता छन्दमा गजललाई चाहिँ बहारमा भनिन्छ, बहारमा जस्तो अब के त्यो छ भने आजको बसाइमा जा न त। होइन छन्दमा मलाई पनि अति नै मनपर्छ। मैले बहारमा अध्ययन गरेको छु होइन, केही सिक्न चाहनेहरूलाई सिकाएको पनि छु आफूले अध्ययन गरेका कुराहरू, तर म चाहिँ लेख्दिनँ। त्यसैले अहिलेसम्म लेख्नु भएको छैन? लेखेको छैन पनि लेख्दिनँ पनि। मैले चाहिँ किन लेख्दिनँ भन्दाखेरि विवादित छ यो कुराहरू। हुन त बहर एउटा गायन गेय विधा हो, गायनमै हुनुपर्छ, सही कुरो हो। तर बहर सम्बन्धी जुन नियमहरू हुन्छ, जस्तो अब उतार चढावका नियमहरू हुन्छ नि, अब छुट लिने नियमहरू कसैले भन्छ मध्यमा जुन विश्राममा अगाडि या पछाडि लिनु मिल्दैन, कसैले भन्छ उनीहरूलाई आवश्यकता भने बिचमा पनि लिइदिन्छ। अनि त्यो बहरको जुन आकार मिलाउने क्रममा जस्तो लघु गुरुको हुन्छ, एक लघु होइन दुई गुरु, अनि लघु गुरु अनुसार अब एउटा सूत्र हुन्छ बहरमा या छन्दमा होइन, त्यसलाई त्यो आकार अनुसार मिलाएर लेख्नुपर्ने हुन्छ। अनि कवितामा त छुट लिने व्यवस्था छैन, जस्तो सूत्रमा छ त्यो अनुसार नै लेख्ने हो होइन। तर बहरमा छुट लिने व्यवस्था भन्छ। अब कतिपय अग्रजहरूले आफू खुसी छुट लिएको पाइन्छ पाइन्छ, कतिपयले लियो भने यो पाइँदैन नि पाइँदैन। चाहिँ के भन्न चाहन्छु भने यहाँ मैले अब यहाँ चाहिँ भन्नै पर्ने एउटा कुरा के छ भन्नुहोस्। म चाहिँ के भन्न चाहन्छु नि, जुन अहिले बहरमा धेरैले लेख्नु थाल्यो राम्रो कुरा हो, बहरमा लेख्नु सिक्नुहोस् होइन। अग्रजहरूले चाहिँ के भन्छ नि, बहरको मात्र गजल हो, अरू गजलै होइन। म उहाँलाई चाहिँ के भन्छु नि, उहाँले पनि बहरमा लेख्नुभन्दा अगाडि स्वतन्त्र नै गजल लेख्नु भएको हो। जहिले बहरको लागि पुस्तक निकालेको छ उहाँले पनि पहिला स्वतन्त्रबाट सुरु गर्नुभएको। उहाँले चाहिँ निरुत्साहित गर्ने खालको कुराहरू गर्नु हुँदैन। कुनै पनि हाम्रो साहित्य सर्जकज्यूहरूले, हाम्रो अग्रजज्यूहरूले, होस् चाहे अनुजज्यूहरूले, उहाँले चाहिँ के भनिदिनुहोस् भन्दाखेरि तपाईँहरूले सुरुवात स्वतन्त्रबाट गरे पनि बहरमा पनि लेख्न सिक्नुहोस् है। बहरमा लेख्नै पर्ने हुन्छ, सिक्नै पर्ने हुन्छ। यो सिक्यो भने तपाईँहरूलाई अझ एक स्टेप अगाडि पुग्न सक्नुहुन्छ। त्यसमा पनि रुचि राख्नु होला, सिक्नु होला भनेर चाहिँ नि हौसला दिनुहोस्, प्रेरणा दिनुहोस्। तर यो गजलै होइन, यस्तो हुँदैन त्यस्तो हुँदैन त्यो भन्ने काम चाहिँ गर्नु भनेको तपाईँका अग्रजहरूलाई चाहिँ एउटा सुझाव चाहिँ अग्रजज्यूहरूलाई चाहिँ यो चाहिँ भन्न चाहन्छु कि कसैलाई पनि हतोत्साहित र निरुत्साहित हुने कुराहरू नभनिदिनु होला। कृपया उहाँहरूलाई हौसला दिनु होला। भर्खर सिक्दै हुनुहुन्छ, सिक्नेलाई प्रेरणा दिनुहोस्, सिकाउनुहोस्, हौसला दिनुहोस्। यो हुँदैन त्यो हुँदैन भनेर किन बेकारमा बाल्यपनमा पनि त हिँड्दाखेरि ताते गर्दाखेरि उहाँहरू आफै स्वतन्त्र गजल लेखेर सुरुमा सोध्नुहोस् उहाँहरूलाई। उहाँहरू पनि सुरुमै एकैचोटि बहरमा कलम चलाउन थाल्नु भएको कोही पनि होइन। सुरुमा स्वतन्त्र गजल लेख्न थालेर गजलको नियमहरू उहाँले सिक्नुभयो। गजलको नियम सिकिसकेपछि बल्ल बहरको नियम सिक्नु भएको हो नि होइन। अनि भन्छ बहरको यो गजल, यो चारु, यो त्यो यो त्यसो भने तपाईँले बहरमा लेख्नु भएको छैन, सिकाउनुहुन्छ? लेख्दिनँ पनि म सिक्न। त्यसो भने आजको बसाइमा हामी बहरमा तपाईँका सुन्न पाइँदैन? कहिले पनि सुन्न पाउनु, कहिले पनि। ल ठिकै छ, त्यसो भने छिर्न चाहन्न, म अरू नै कुनै रचना सुनौँ। अरू रचना एउटा फेरि गजलै सुनाउँछु म। मेरो प्रायः गजलहरू सबै स्वतन्त्रमा हुन्छ। तपाईँको फेसबुक वालहरूमा गजलै मैले देखिरहेको छु। गजलै सुनौँ अबको बसाइमा पनि। कोही भन्छन् कहिल्यै नरुनु, कोही भन्छन् कहिल्यै नरुनु, कोही भन्छन् कहिल्यै नरुनु, आँसु आँखामा थामिदिनु। कोही भन्छन् कहिल्यै नरुनु, आँसु आँखामा थामिदिनुहोस्। म भन्छु मन हलुका हुन्छ, धिक नबरुन्जेल भकानिदिनुहोस्। कोही भन्छन् कहिल्यै नरुनु, आँसु आँखामा थामिदिनुहोस्। म भन्छु मन हलुका हुन्छ, धिक नबरुन्जेल भकानिदिनुहोस्। मेरो शिर काटे काट्नुहोस्, मेरो शिर काटे काट्नुहोस्, मेरो शिर काटे काट्नुहोस्। म सत्य बोल्छु र सधैँ बोलिरहन्छु। मेरो शिर काटे काट्नुहोस्, म सत्य बोल्छु र सधैँ बोलिरहन्छु। मेरो शिर काटे काट्नुहोस्, म सत्य बोल्छु र सधैँ बोलिरहन्छु। तर एउटा अनुरोध छ, म बाँचुन्जेल यो जिब्रो नकाटिदिनुहोस्। तर एउटा अनुरोध छ, म बाँचुन्जेल यो जिब्रो नकाटिदिनुहोस्। कोही भन्छन् कहिल्यै नरुनुहोस्, आँसु आँखामा थामिदिनुहोस्। म भन्छु मन हलुका हुन्छ, धिक नबरुन्जेल भकानिदिनुहोस्।
तपाईँ गुनासो मात्रै गर्नुहुन्छ, मेरो काम कहिले बनेन भने। अरे यार, तपाईँ खालि गुनासो मात्रै गर्नुहुन्छ, मेरो काम कहिले बनेन भने, तपाईँ गुनासो मात्रै गर्नुहुन्छ, मेरो काम कहिले बनेन भने काम चाँडै बन्छ, हाकिमको हातमा केही पैसा राखिदिनुहोस्। वाह वाह वाह, काम चाँडै बन्छ, काम चाँडै बन्छ, हस्, 100 फेरि। काम चाँडै बन्छ, हाकिमको हातमा केही पैसा राखिदिनुहोस्। अरे यार, तपाईँ गुनासो मात्रै गर्नुहुन्छ, मेरो काम कहिले बनेन भने काम चाँडै बन्छ, हाकिमको हातमा केही पैसा राखिदिनुहोस्। तिमीहरूकै निम्ति आमाको शरीर खियो, लुगा च्यातियो, तिमीहरूकै निम्ति आमाको शरीर खियो, लुगा च्यातियो, तिमीहरूकै निम्ति आमाको शरीर खियो, लुगा च्यातियो। ए सन्तान हो, बिन्ती गर्छु, आमाको मन नच्यातिदिनुहोस्। ए सन्तान हो, म बिन्ती गर्छु, आमाको मन नच्यातिदिनुहोस्। तिमीहरूकै निम्ति आमाको शरीर खियो, लुगा च्यातियो। ए सन्तान हो, म बिन्ती गर्छु, आमाको मन नच्यातिदिनुहोस्। कोही भन्छन् कहिल्यै नरुनुहोस्, आँसु आँखामा थामिदिनुहोस्। म भन्छु मन हलुका हुन्छ, तित नवरुन्जेल भक्कानिदिनुहोस्। सोच्नु सबैले देश नबन्नुको कारण अनि उपाय के होला? वाह वाह, म मक्तासियरमा छु, कारण पनि सुन्नु होला। सोच्नु सबैले देश नबन्नुको कारण अनि उपाय के होला? म भन्छु यी सारा भ्रष्टाचारीलाई लगेर जिउँदै खाल्टोमा गाडिदिनुहोस्, जिउँदै लगेर गाडिदिनुहोस्। यी सारा भ्रष्टाचारीहरूलाई लगेर जिउँदै गाडिदिनुहोस्। सोच्नु सबैले देश नबन्नुको कारण अनि उपाय के होला? म भन्छु यी सारा भ्रष्टाचारीहरूलाई लगेर जिउँदै गाडिदिनुहोस्। कोही भन्छन् कहिले नरुनु, आँसु आँखामा थामिदिनुहोस्। म भन्छु मन हलुका हुन्छ, तित नवरुन्जेल भक्कानिदिनुहोस्। हस् त, धन्यवाद। यस्ता यस्ता शेरहरू लेखेपछि सुन्नै भयो भने कसरी समाज परिवर्तन, देश परिवर्तन हुँदै समाज परिवर्तन र देश परिवर्तनको भने ठाउँमा पुग्नु पर्छ। साहित्यले पनि आफ्नो अहम भूमिका निभाएकै हुन्छ। तपाईँ भन्नुहुन्छ समाज परिवर्तन हुँदैन र मलाई सोध्नुहोस् प्रश्न अब तपाईँको शेर सुन्दाखेरि। धेरै धेरै धन्यवाद। अनि आदरणीय दर्शकबिन, सुन्नुभयो होला नि साहित्यले कति तपाईँको प्रभाव पुर्याउँछ भन्ने कुराहरू। यी शब्दहरू, यी लेखाइहरू, यी भनाइहरू चाहिँ समयमा चाहिँ ठाउँमा चाहिँ सुन्नै भयो भने अवश्य परिवर्तन हुन्छ भन्ने मैले आशा गरेको छु। पक्कै पनि उहाँले मलाई सोध्नुहुन्थ्यो जस्तो लागिरहेको थियो प्रश्न। तपाईँ भन्नुहुन्छ समाज परिवर्तन किन हुँदैन? यस्ता शब्दहरू चाहिँ भने ठाउँमा सुन्नै पुग्यो, भ्रष्टाचारीहरू गर्ने ठाउँमा चाहिँ यी कुराहरू पुग्यो भने सिधै तपाईँले गएर भ्रष्टाचारी गर्ने ठाउँमा गएर भन्नुभयो भने सुनिन्छ, सुनिँदैन? यो चाहिँ पेपरमा लेखेर लगेर टेबलमाथि अगाडि राख्यो भने उहाँले पढ्नुहुन्छ, पक्कै पनि समाज परिवर्तन हुन्छ। पक्कै पनि। धन्यवाद। यस्ता यस्ता मिठा रचनाहरू तपाईँले अझै पस्कँदै जानुहोस्। मैले अघि पनि भने तपाईँलाई, तपाईँका कृतिहरू चाहिँ हामीले चाँडै नै पढ्न पाऊँ किताबमा। यसरी तपाईँले फेसबुकमा, पेजमा, मोबाइलमा मात्रै राखेर, डायरीमा राखेर सीमित नराख्नुहोस्। पक्कै पनि चाँडै नै पढ्न पाउनुहुन्छ। अहिले त अहिले त अब सामाजिक सञ्जालमा एउटा टिकटक भन्ने पनि आएको छ। त्यसमा अब कति शेरहरू, जस्तै तपाईँका शेरहरू यस्ताहरू चाहिँ टिकटकमा पनि अब आइरहेका हुन्छन्। के छ तपाईँले पनि गर्नुभएको छ कि छैन? मैले चाहिँ अहिलेसम्म टिकटक चलाएको छैन होइन, र टिकटक चलाउँदिनँ पनि। टिकटकमा अब धेरैले अब गीतहरू होइन, गीत यस्ता रचनाहरू, यस्ता शेरहरू पनि एक एक शेर, दुई दुई शेर यस्ता आएका भन्छन्, तर मैले हेरेको छैन। हेरेको छैन? म टिकटक चलाउँदिनँ। पक्कै पनि तपाईँको यो अहिले रचना वाचन गर्नुभएको एक शेरपछि टिकटकमा आएर तपाईँको सामने आयो भने के भन्नुहुन्छ? धन्यवाद दिन्छु उहाँलाई। आदरणीय दर्शकबिन, टिकटक प्रेमी पक्कै पनि अब उहाँका फेसबुक अब फ्लोरो साथीहरू हुनुहुन्छ, उहाँहरू पक्कै टिकटकमा हुनुहुन्छ होला। विश्वास लागेको छ उहाँको त्यो एक शेर चाहिँ पक्कै पनि टिकटकमा तपाईँहरूले बनाएर उहाँसम्म पुर्याउनु होला। अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन। अब कार्यक्रमको टपिक्स पनि अब यही छ, केही कुरा गरौँ होइन। अब तपाईँले साहित्यमा धेरै कलम चलाउनु भयो, धेरै अब लेख्नुभयो, धेरै काम गर्नुभयो। अब यो चाहिँ गर्न पाए हुन्थ्यो, यो चाहिँ कुरा भन्न पाए हुन्थ्यो भन्ने मनमा लागेको छ भने तपाईँ भनिदिनुहोस् तपाईँका शुभचिन्तक, तपाईँका फेसबुक फ्रेन्ड साथीहरूलाई यो चाहिँ कुरा हाम्रा अग्रज राज श्रेष्ठले भनिदिए हुन्थ्यो भन्ने पनि तपाईँका साथीहरूलाई गुनासो होला, पर्खिराख्नु। यस्तो भन्नै पर्ने कुराहरू भन्दा पनि अहिलेको कोरोना कालमा चाहिँ सबैजना सुरक्षित रहनु होइन, सबैजना काम नपरिकन बाहिर ननिस्कनु होला, सुरक्षाको विधिहरू अप्नाउनु होला भन्न चाहन्छु। यो एउटा मानवीयताको
रूपमा सबैलाई चाहिँ सहयोग गर्नुहोला यस्तो विषम परिस्थितिमा भन्न चाहन्छु। एउटा कुरा साहित्यमा कलम चलाउने भएको कारणले गर्दाखेरि साहित्यमा पनि धेरै अब राजनीतिक विसङ्गतिहरू छन् होइन, त्यस्तो दलदलमा नफस्नु होला। एउटा निस्वार्थ भावले कसैले केही भन्यो भने अब सही कुरा छ भने त्यसलाई मनमा लिने हो, त्यसलाई चाहिँ फलो गर्ने हो। अब गलत कुराहरूको पछि दौडेर त काम छैन होइन। अब धेरै अवरोधहरू कतिपय स्वार्थीहरू पनि छ आफ्नो नाम कमाउनको लागि अरूलाई फसाउने होइन। अब ग्रुपमा चाहिँ अब ग्रुप बनाएर अब गुटबन्दी गरेर हिँड्ने राजनीति गर्नेहरू पनि हुन्छ होइन। यस्तो पनि छ। तपाईँ बोल्दा बोल्दै तपाईँको अहिले चाहिँ सामाजिक सञ्जालहरूमा एउटाको पोस्ट गरेको रचना अर्कोले चाहिँ फेरि जुन रचना पोस्ट गरे हुन्छ उहाँको नाम नलिकन उहाँले लेख्नुहुन्छ। त्यस्तोमा चाहिँ के भन्नुहुन्छ? त्यो चाहिँ एकदमै खराब कुरा हो, नराम्रो कुरा हो। म चाहिँ उहाँहरूलाई के भन्छु भन्दाखेरि यदि तपाईँहरूलाई रचना मनपर्छ खुसीको कुरो हो, कसैको रचनाले कसैको मनमा छुन्छ होइन भने त्यो एउटा रचनाकारको एउटा सफलताको रूपमा लिन्छु म। किनभने कसैलाई त छोयो होइन, तर तपाईँहरूले आफ्नो वालमा फेसबुक वालमा या युट्युबमा कतै अब कुनै सोसियल मिडियाहरूमा पोस्ट गर्नुहुन्छ भने कृपया त्यो सर्जकको नाम सहित पोस्ट गरिदिनु होला। किनभने त्यो सर्जकलाई एक किसिमले हौसला पनि हुन्छ होइन। त्यो सर्जकको कति त्यहाँ मेहनत लागेको हुन्छ, उसले कति मेहनत गरेको हुन्छ त्यो एउटा चाहिँ रचना तयार गर्नलाई होइन। उहाँले अब धेरै कुराहरूलाई चाहिँ समेटेर हामीले जति लेख्छौँ नि सामाजिक परिवेशहरूलाई उ गरेर जस्तो अब दाइजो प्रथाको विरुद्धमा एउटा विधवा नारीको लागि एउटा राजनीतिको लागि प्रेमको लागि वितृष्णा यो घृणाहरूको लागि यो हरेक क्षेत्रहरूमा चाहिँ एउटा अनुसन्धान गरेर अब कतिले त अब तुरुन्तै लेख्दैला त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ प्रायः त्यो कुराहरूमा अनुसन्धान गरेर या भनौँ न त्यो कुराहरूमा अलिकति बुझेर लेख्छु। जस्तो एउटा विधवा नारीको बारेमा पनि एउटा गजल लेखेको थिएँ होइन। अब दाइजोको लागि एउटा लेखेको थिएँ। अब हाम्रो यो अस्ति पर्सामा एकचोटि होरी बतासा जस्तो अब अहिले भनौँ यो कोरोना कालको लागि यो धेरै जस्तो कुराहरू यथार्थमा सत्यतामा रहेर विभिन्न उ गरेर मेहनत गरेर लेखेको हुन्छ। त्यो तपाईँहरूले चाहिँ थपक्क आफ्नो नाम लिएर राखिदिँदाखेरि यस्तो चाहिँ नगरिदिनु होला भन्नु जुन रचनाकार हुन्छ उहाँलाई असर पर्छ, प्लिज म चाहिँ यो भन्छु कि तपाईँलाई मनपर्छ पोस्ट गर्नुहोस्, सेयर गर्नुहोस्, जति मन लाग्छ गर्नुहोस्, एकदम खुसीको कुरो हो होइन। तर कृपया जो रचनाकार हुन्छ रचनाकारको नाम सहित गरिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ सबैलाई राम्रो हुन्छ। यही भन्न चाहनुहुन्छ तपाईँको दर्शक श्रोता शुभचिन्तक सबै? म चाहिँ तपाईँले अहिले भन्नुभयो तपाईँको अहिले प्रेमियल के रचना लेखेका छु भनेको छ। एउटा विधवा नारीको रचना गजल भन्नुभयो। हजुर, त्यो हामी विधवा नारीको जाँदै सुन्नु न त, हामी अब कार्यक्रमको अन्तिमतिर पनि छौँ। हुन्छ, म यो जाँदा तपाईँका एउटा बाढी पहिरो पीडित पनि भन्नुभयो तपाईँले त्यो, अनि विधवा नारी पनि भन्नुभयो। आदरणीय दर्शक तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। म प्रसाद तिमसिनाको साथमा हामीको बसाइमा अहिलेको बसाइमा हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ, पाहुना हुनुहुन्छ साहित्य प्रेमी गजलकार भन्न चाहन्छु म राज श्रेष्ठ। उहाँले चाहिँ अब जाँदै पक्कै पनि दोहोरा रचना सुनाउनुहुन्छ होला भन्ने मैले आशा राखेका छु। एउटा विधवा नारी सम्बन्धी विशेष र हुरी बतास के भन्दै हुन्थ्यो उहाँले उहाँकै मुखा र बिन्दुबाट। पर्सामा जुन एकचोटि हुरीले दस नस बनाएको थियो त्यतिखेरको गजल हो त्यो। एउटा विधवा नारीको रूपमा म यो गजल एउटा सुनाउँछु। अर्को चाहिँ एउटा धेरै यो वितृष्णा यो पीडाको गजल हो, एउटा प्रेमिल गजल सुनाउँछु। किनभने त्यो पर्साको गजल त्यो पनि एउटा पीडित गजल हो, त्यो पीडासँगै छ। धेरै है एउटा प्रेमिल गजल र एउटा विधवा नारीको सम्बन्धी। ओके, जाऊ सर। विधवा नारीहरूले कस्तो किसिमको भोगाइहरू बोकेको हुन्छ त्यो सम्बन्धी है। फुटाई चुरा सिन्दुर पखालिएकी नारीको कथा लेख्दैछु। फुटाई चुरा सिन्दुर पखालिएकी नारीको कथा लेख्दैछु। खाली लाग्दो जिन्दगी जिएकी नारीको कथा लेख्दैछु। वाह वाह। त्यो विधवाको जिन्दगी कतिसम्म खाली लाग्दो हुन्छ भने त्यो उहाँको भोकाइबाट जुन हुन्छ नि त्यसबाट थाहा हुन्छ। फुटाई चुरा सिन्दुर पखालिएकी नारीको कथा लेख्दैछु। खाली लाग्दो जिन्दगी जिएकी नारीको कथा लेख्दैछु। पहिरन सेतो उज्यालो तर जिन्दगी औँसीको रात भयो।
पहिरन सेतो उज्यालो तर जिन्दगी औँसीको रात भयो। हर रात भकानिँदै आँसु पिएकी नारीको कथा लेख्दैछु। हर रात भकानिँदै आँसु पिएकी नारीको कथा लेख्दैछु। कहानी लाग्दो जिन्दगी जिएकी नारीको कथा लेख्दैछु। पति गुमाउनुको पीडामाथि वचन बाणको प्रहार उस्तै। पति गुमाउनुको पीडामाथि वचन बाणको प्रहार उस्तै। पति गुमाउनुको पीडामाथि वचन बाणको प्रहार उस्तै। नन्द अनि सासूले यातना दिएकी नारीको कथा लेख्दैछु। नन्द अनि सासूले यातना दिएकी नारीको कथा लेख्दैछु। कहानी लाग्दो जिन्दगी जिएकी नारीको कथा लेख्दैछु। फुटाइ चुरा सिन्दुर पखालिएकी नारीको कथा लेख्दैछु। सिन्दुरसँगै पखालिए रहर चुरासँगै फुट्यो खुसी सबै। सिन्दुरसँगै पखालिए सबै रहर। सिन्दुरसँगै पखालिए सबै रहर। चुरासँगै फुट्यो सबै खुसी। रहर र बाध्यता माझ अल्झिएकी नारीको कथा लेख्दैछु। रहर र बाध्यता माझ अल्झिएकी नारीको कथा लेख्दैछु। पीडामाथि पीडा थप्ने यो कस्तो परम्परा र संस्कार हो हाम्रो समाजको। पीडामाथि पीडा थप्ने यो कस्तो परम्परा र संस्कार हो। पीडामाथि पीडा थप्ने यो कस्तो परम्परा र संस्कार हो। यस्तै संस्कारभित्र पिल्सिएकी नारीको कथा लेख्दैछु। यस्तै संस्कारभित्र पिल्सिएकी नारीको कथा लेख्दैछु। फुटाइ चुरा सिन्दुर पखालिएकी नारीको कथा लेख्दैछु। कहानी लाग्दो जिन्दगी जिएकी नारीको कथा लेख्दैछु। कस्तो धन्यवाद। यो शेरहरूले पनि यही बताउँछ किनभने विधवा भयो, उसको पति त गयो, उसलाई पनि त कसैसँग जुनिरहनु होला, सहाराको आवश्यकता हो। त्यो अहिले छ सामाजिक सन्दर्भमा समाजले त्यो समाजले दिँदैन त्यो समाजमा। अनि त्यस्तो समाजको त्यो संस्कारभित्र पिल्सिएर रहनुपर्छ। अनि घरको मान्छेले उल्टो उसलाई वचन लगाएर हुन्छ त्यो पति टोक्ला के भनेर विभिन्न होइन हेर्ने हेला गर्ने। त्यो अहिलेको उसमा त धेरै परिवर्तन समाजले चाहिँ कुदृष्टि लगाउने त्यो त्यस्तो छँदैछ। तपाईँ रचना वाचन गर्दा गर्दै अब साहित्यकार यस्तो यस्ता फ्रेन्डहरू त निकै हुनुहुन्छ नि। फ्यानहरू हुन्छन्, फ्रेन्डहरू पनि हुन्छन् होइन। त्यो यसमा के लेडिज फ्रेन्ड ज्यादा कि जेन्ट्स केटाहरू ज्यादा? फ्रेन्डहरू भन्दाखेरि लेडिज जेन्ट्स सबै हुन्छ। सबै हुन्छ। कोही को ज्यादा को कम भन्दैन। जसलाई रचना मनपर्छ, जसलाई साहित्य मनपर्छ त्यो आफै सबै। र उहाँहरूकै कारणले गर्दाखेरि हामीले चाहिँ नि हाम्रो रचनाहरू प्रस्तुत गर्ने कसले सुनिदिन्छ। ओके, धन्यवाद। यो रमाइलो बाटो पनि हो। हजुर सम्पूर्ण दर्शकवृन्दहरूलाई, सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि हजुरहरूले गर्दाखेरि हामीले चाहिँ नि हाम्रो रचना प्रस्तुत गर्न पाइरहेका छौँ। हामीले लेखेको न एउटा मोबाइलभित्रै या कपीमा सीमित हुन्थ्यो होला होइन। हजुरहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। तपाईँको कृति चाँडै नै हामीले देख्न किन धन्यवाद दिन चाहन्छु भन्दाखेरि लाखौँ हाम्रा श्रोताहरूमाझ, साहित्य प्रेमी मनमुटुमाझ चाहिँ हाम्रो केही रचनाहरू पुर्याइदिनु भएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो प्रसाद टिम सुना सरलाई पनि धन्यवाद। यो धन्यवादको क्रमलाई अहिले यहाँ अन्त्य गर्दै म चाहिँ एउटा रचना अन्तिम रचनाको रूपमा प्रस्तुत छु। प्रेमिकाको नयनको प्रशंसामा प्रेमिकाको नयनको प्रशंसामा लेखिएको गजल। तलाउ हो कि नयन त्यो डुबौ कि त्यहाँ म। वाह वाह वाह। तलाउ हो कि नयन त्यो डुबौ कि त्यहाँ म। वाह हो त्यो मार्ग हृदयको पुगौँ कि त्यहाँ म। आँखाबाट मनमा जाने हुन्छ नि। तलाउ हो कि नयन त्यो डुबौँ कि त्यहाँ म। वाह हो त्यो मार्ग हृदयको पुगौँ कि त्यहाँ म। तिमीमा रमाउन चाहन्छु हराउन तिमीमा। तिमीमा रमाउन चाहन्छु हराउन तिमीमा। तिमीमा रमाउन चाहन्छु हराउन तिमीमा। ती आँखाको नानीभित्र लुकौँ कि त्यहाँ म। ती आँखाको नानीभित्र लुकौँ कि त्यहाँ म। तलाउ हो कि नयन त्यो डुबौ कि त्यहाँ म। वाह हो त्यो मार्ग हृदयको पुगौँ कि त्यहाँ म। मृग नयनी मनमोहिनी सौन्दर्यकी घटा हो। मृग नयनी मनमोहिनी सौन्दर्यकी घटा हो। मृग नयनी मनमोहिनी सौन्दर्यकी घटा हो। असीम प्रेमको आनन्द लुटौँ कि त्यहाँ म। असीम प्रेम रसको आनन्द लुटौँ कि त्यहाँ म। मृग नयनी मनमोहिनी सौन्दर्यकी घटा हो। असीम प्रेम रसको आनन्द लुटौँ कि त्यहाँ म। मनै भुल्ने नजर त्यो लाग्छ स्वप्निल संसार हो। सुन्नुहोस् है,
मनै भुलाउने नजर त्यो लाग्छ स्वप्निल संसार हो, मनै भुल्ने नजर त्यो लाग्छ स्वप्निल संसार हो। त्यही संसारमा पङ्ख फिजाए उडौँ कि त्यहाँ म, त्यही संसारमा पङ्ख फिजाए उडौँ कि त्यहाँ म, तलाउ हो कि नयन त्यो डुबौँ कि त्यहाँ म, वाहो त्यो मार्ग हृदयको पुगौँ कि त्यहाँ म। शब्द कम पर्न सक्छ वर्णन गर्न त्यो नयनको, मक्ता शेरमा छु। शब्द कम पर्न सक्छ वर्णन गर्न त्यो नयनको, अरे शब्द कम पर्न सक्छ वर्णन गर्न त्यो नयनको। मेरा समस्त काव्य रचना पोखौँ कि त्यहाँ म, मेरा समस्त काव्य रचना पोखौँ कि त्यहाँ म, तलाउ हो कि नयन त्यो डुबौँ कि त्यहाँ म, वाहो त्यो मार्ग हृदयको पुगौँ कि त्यहाँ म, पुगौँ कि त्यहाँ म। वाह वाह वाह, पुगौँ कि त्यहाँ म, पुगौँ कि त्यहाँ म। ओके, धन्यवाद तपाईँलाई। होइन, आज आँखाको बाटो हुँदै मनमा जाने भन्छ नि, भन्छन्। धन्यवाद तपाईँलाई आजको बसाइमा पनि समय टाइम दिनुभयो। यति भन्दै आगामी दिनमा चाहिँ तपाईँसँग अझै भलाकुसारी गर्ने बाचा गर्छु। त्यसको साथसाथै अब यसरी मोबाइल र डायरीमा मात्रै सीमित राखेर होइन, तपाईँको कृति अगाडि राखेर टेबलमा राखेर त्यही कृतिहरू तयार छन् किताबको साथ होइन, रेडी छन्, छपाउनु मात्र बाँकी लिएर अझै पनि बहस गर्नेछौँ केही कुराहरू अझै। यति भन्दै आजको बसाइबाट तपाईँलाई म बिदा माग्न चाहन्छु। केही तपाईँका अझै कुराहरू अझै एक सेयर दिउँ, मेरा दर्शक श्रोताहरू हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ भने तपाईँले अझै पनि एक सेयर एउटा रचना। कुराकानी निकै लामो भयो, गजलहरू पनि निकै सुनायो। अब सरले अनुरोध गर्नुहुन्छ भने गजलहरू टन्नै छ, नभएको होइन होइन। यो कविता के साधु विकृति छन्दमा के छ? छन्दमा कविताहरू लेखेको छैन, लेख्दिनँ भन्दा नि लेखेको छैन होइन। अघि पनि भनिसक्नु, अघि नै मैले भनिसकेँ, त्यही भएर म गजल गर्छु होइन। गजलै वाचन गरेर बिदा लिउँ। आदरणीय दर्शकबिन, अब अहिले जाँदा जाँदै उहाँको एक गजल सुन्दै उहाँबाट म बिदा हुन चाहन्छु। अबको समय उहाँका गजलका शेरहरू। तिमी सोच्दो हौ मलाई कसरी तिरस्कार गरौँ, तिमी सोच्दो हौ मलाई कसरी तिरस्कार गरौँ, तिमी सोच्दो हौ मलाई कसरी तिरस्कार गरौँ, आऊ सँगै बसेर मेरो छातीको चिरफार गरौँ। वाह वाह, तिमी सोच्दो हो मलाई कसरी तिरस्कार गरौँ, आऊ सँगै बसेर मेरो छातीको चिरफार गरौँ। गरिबीले गर्दा जसले छोडिन् उनी पीडामा छिन्, गरिबीले गर्दा जसले छोडिन् उनी पीडामा छिन्, गरिबीले गर्दा जसले मलाई छोडिन् उनी पीडामा छिन्, गरिबीले गर्दा जसले छोडिन् उनी पीडामा छिन्। म सोचिरहेछु मेरो मुटु बेचेर उनको उपचार गरौँ, मलाई गरिबीले गर्दा जसले छोडिन् उनी पीडामा छिन्, म सोचिरहेछु मेरो मुटु बेचेर उनको उपचार गरौँ। तिम्रो हर प्रहारमा म झन्झन मजबुत हुँदै गएँ, तिम्रो हर प्रहारमा म झन्झन मजबुत हुँदै गएँ। ए प्यारो दुश्मन तिमीलाई म कुन शब्दले आभार गरौँ, ए प्यारो दुश्मन तिम्रो हर प्रहारमा म झन्झन मजबुत हुँदै गएँ। ए प्यारो दुश्मन तिमीलाई कुन शब्दले म आभार गरौँ। तिमी सोच्दो हौ मलाई कसरी तिरस्कार गरौँ, आऊ सँगै बसेर मेरो छातीको चिरफार गरौँ। हे आमा यी धमिराहरूले तिमीलाई सक्नै लागे, हे आमा यी धमिराहरूले तिमीलाई सक्नै लागे, हे आमा यी धमिराहरूले तिमीलाई सक्नै लागे। कुन कीटनाशक छरेर यी भ्रष्टहरूको उपचार गरौँ, कुन कीटनाशक छरेर यी भ्रष्टहरूको उपचार गरौँ। हे आमा यी धमिराहरूले तिमीलाई सक्नै लागे, कुन कीटनाशक छरेर यी भ्रष्टहरूको उपचार गरौँ। हे प्रभु दुःख दिनको पनि हद हुन्छ, सीमा हुन्छ। मक्ता शेर मात्रै। हे प्रभु दुःख दिनको पनि हद हुन्छ, सीमा हुन्छ। तकदिर बदल्न भाग्यसँग कति मारामार गरौँ। वाह वाह, हे प्रभु दुःख दिनको पनि हद हुन्छ, सीमा हुन्छ। तकदिर बदल्न भाग्यसँग कति मारामार गरौँ। तिमी सोच्दो हौ मलाई कसरी तिरस्कार गरौँ, आऊ सँगै बसेर मेरो छातीको चिरफार गरौँ, आऊ सँगै बसेर मेरो छातीको चिरफार गरौँ। धन्यवाद।
नमस्कार, म कलाकार चक्रवन। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ सबैजनाले यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू।